time. Hello guys. Very tasty. Choco vanilla. Hello. He's Motu. Hello guys. Cake. Hello. So this is environment. साइज है त्यस आज तपाईँले सरप्राइज टाइपको तपाईँले चाहिँ मलाई चाहिँ सप्ताह दिनुभएको होइन भएको छ है तपाईँ खुसी लागेको छ अब तपाईँको जुन सेकेन्ड इयर तपाईँको क्लास पढ्नु छ फर्स्ट इयर सेकेन्ड इयर अब तपाईँले जुन एउटा चाहिँ मलाई चाहिँ अब जुन एउटा सम्झेर है एउटा चाहिँ तपाईँको जुन माया दर्शन भयो त्यसलाई चाहिँ म एकदमै आभारी छु अब हुन त तपाईँले सबै थाहा छ म एज एउटा चाहिँ हेड अफ डिपार्टमेन्टमा चाहिँ विगत 4.5 वर्षदेखि मैले चाहिँ काम गर्दै आएको थिएँ र हिजो अस्तिबाट चाहिँ हामीले सकेको छ अन्त अब यो जुन मैले पिएचडी गर्नुपर्ने भएकाले गर्दाखेरि नै मैले चाहिँ छोडेको चाहिँ है जहाँसम्म लाग्छ अब यो 4.5 वर्ष कार्यकाल सिकट रूपमा नै बितेको मलाई त्यो चाहिँ महसुस भएको छ अब कहिले काहीँ यताउता हुने त हामी टिचर क्याम्पस हो त्यो मलाई त त्यो नर्मल जस्तै लाग्छ होइन अब अरू जस्तै त तपाईँ चाहिँ भनौँ जस्तो क्याम्पस टिचर क्याम्पस भनेको सबसे तपाईँ चाहिँ होइन एउटा ठुलो क्याम्पस भएको कारणले गर्दाखेरि अब यो जुन मेरो यो 4 वर्ष 4.5 वर्ष कार्यकालमा यो जुन विद्यार्थीले जुन भनेका चाहिँ जुन विद्यार्थीलाई सहयोग र एउटा चाहिँ हेड अफ डिपार्टमेन्टलाई एउटा जुन गर्नुपर्ने रेस्पेक्ट माया त्यो मैले मजाले पाएको छु र विद्यार्थीवर्ग त्यसपछि शिक्षक शिक्षिका कर्मचारी होइन सबैबाट मैले एउटा चाहिँ सहयोग पाएको कारणले चाहिँ आज हाम्रो डिपार्टमेन्ट होइन डिपार्टमेन्टमा टिचरहरूको एउटा चाहिँ एकदमै अब चाहिँ फेमस हुन्छ होइन जस्तो मलाई लाग्छ है यो सहयोगको लागि चाहिँ सबैलाई म चाहिँ हिजोदेखि नै है नमन होइन गर्न चाहन्छु सर हटाई भन्ने सहरमा जानुहुन्छ सो हटाई भन्ने सहर छ थाइल्यान्डको हटाई भन्ने सहर त्यहाँनिर चाहिँ क्याम्पस हटाई क्याम्पस नै हो र त्यो क्याम्पस चाहिँ प्रिन्स अफ सङ्कोला भन्ने चाहिँ युनिभर्सिटीबाट एफिलिएटेड भएको कलेज हो जुन चाहिँ हाम्रो के अरे हटाई भन्ने सहरमा थाइल्यान्डको हटाई भन्ने सहरमै स्थापित छन् र त्यसमा चाहिँ सरले अब पिएचडी इन वेस्ट म्यानेजमेन्ट गरेर जाँदै हुनुहुन्छ उहाँको त्यो आगामी दिनको लागि र भनौँ न त्यो पढाइको लागि चाहिँ हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ बेस्ट विशेष भन्न चाहन्छौँ हृदयबाटै हाम्रो सम्पूर्ण इन्भाइरोमेन्टल म्यानेजमेन्ट पढ्ने साथीहरू पनि हुनुहुन्छ इन्भाइरोमेन्टल साइन्स पढ्ने साथीहरू पनि हुनुहुन्छ र सँगसँगै बिएससी पढ्ने जति पनि हाम्रो साथीहरू हुनुहुन्छ मित्रहरू हुनुहुन्छ उहाँ सम्पूर्ण तर्फबाट चाहिँ म प्रिन्सिपल सरको तर्फबाट पनि व्यक्तिगत रूपमा सरलाई चाहिँ शुभकामना धन्यवाद सरको आगामी दिनहरू चाहिँ एकदम सुखद रहोस् र हामीसँग यो मेमोरी चाहिँ भनौँ न एउटा सरले चाहिँ सञ्चय गरेर राख्नु होला हामीलाई मेमोरी पनि होला भन्ने चाहिँ एउटा यो चाहिँ हामी भनौँ न रिक्वेस्ट गर्न चाहन्छौँ सरसँग चाहिँ हामी पनि अब एन्जेलबाट चाहिँ केक काट्नु सरले काट्नुहुन्छ एन्जेलले मिलाउँदैछ ल ठिक छ आउनु साउन्ड ओके हाम्रो फिमेल ग्रुपमा एन्जल मगर एक्ज्याक्टली किनिसा अनि निसा ल एकैछिन बेन्चमाथि बसेर Okay, lo have. It's a great time. Okay, ठिक छ म्याम पनि हुनुहुन्छ सर पनि हुन्छ सर काट्नु हुँदा हुन्छ होला हजुर ओके ताली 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 ह्याप्पी फेयरवेल TRC Best 2076 हामी सबैलाई
थ्याङ्क यू सो मच। समातेर एकचोटि म सरलाई खुवाउँछु आज त थाइल्यान्ड जानुपर्छ। थाइल्यान्ड जाने क्रममा पिएचडीको लागि ओके ग्रेट ल सर म्यामहरूले नि ल खुवाउनुहुन्छ नि ल प्रिन्स के अरे उतार छ प्रिन्स ल ओके लिनुहोस् ओके ल ओके ग्रेट ताली इज कलिङ मी यार सरले थोरै अलिकति खोइ मोबाइल लगाइदिउँ त प्लिज सरलाई मायाको चिनो मेरो तर्फबाट पनि ओके ग्रेट ओके ल ठिक छ ओके हाम्रो सर म्यामहरूले नि केक दिन्छ ल सरहरूले ल सरहरू आउनुहोस् लिनु सर इट्स योर डे लिनु सर कसले कल गरिरह हो कोही छ र मेरो ओके ग्रेट लिनुहोस् ओके म्यामले ओके इट्स ग्रेट टाइम ताली हुन्छ हाम्रो सरलाई गरौँ कोले को सँग छ ल हुन्छ सरलाई दिनुहोस् ओके हस् ओके ल हाम्रो सर नि ल ओके ताली हाम्रो सर पनि हुनुहुन्छ म्याम यता म्याम पनि हुन्छ सर ओके ओ ग्रेट ल हुन्छ हाम्रो म्याम हाम्रो हजुर आउनुहोस् न हजुर दिनुहोस् ए ल सरहरूको अनि सर ओके ताली खै ताली ल ताली भएन हाम्रो सरले दिनुहुन्छ ओके ल ओके ल अरू फोटो खिच्छ ल ओके ताली तिनजना तिमीहरू आऊ न ओके ल एकछिन भिडियो अगाडि फोटो लास्टमा खिच्छु ल ओके सबजना यता हेर ल ओके ताली ए मेरो हात है ओके ओके ल प्रिन्सको केक वितरण कार्यक्रम काट पाडा ओके थ्याङ्क यू दिस इज फर मी यसमा एग मिसाइएको छ है गाइज एग मिसाइएको छ यो केकमा भेरी टेस्टी चोको भ्यानिला लास्ट बाइट गिरिसाजी ओए नै त लास्ट बाइट प्रोग्राम सक्यो हाम्रो फोटो सेसन He's Nobin. Nobin pagal. Yes. Bande ko.